मैले अस्ति जुन तपाईहरुलाई अस्तिको क्लासमा चाहिँ हामीले कुरा गरेका थियौँ नि, अलिअलि कुरा गरेका थियौँ एसीको क्वान्टिटिजहरुको बारेमा, त्यसको अलिअलि प्रोपर्टिजहरु पनि हेर्यौँ हैन? अब त्यसमा मैले 2 टा क्वेशन जति छोड्दिएको थिएँ तपाईहरुलाई, हैन? फर्स्ट क्वेशन चाहिँ के थियो भन्दाखेरि इलेक्ट्रिकल डिग्री र मेकानिकल डिग्रीमा के फरक छ? त्यसको बारेमा एउटा एक्जाम्पल पनि यहाँ विजयले दिनुभएको थियो हैन? अनि त्यो एक्जाम्पलबाट पनि तपाईहरुलाई केही आइडिया त आएको होला, नआएको त होइन, है? र कसैले चाहिँ डिस्क्राइब गर्नु सक्नुहुन्छ त? हेरेर आउनु भएको छ केही? हेरेर त छ सर, के हो डिस्क्राइब गर्न चाहिँ सकिन्न होला। अनि त्यो फर्म फ्याक्टर र उ फ्याक्टर चाहिँ रेसियो मात्र भनेको छ, खै अरू केही देखिनँ मैले त। हो र? रेसियोहरु मात्र दिएर रहेछ, मैले यसोहरु दिएर। बुकमा त छैन सर त्यसको एप्लिकेसनहरु त। मेरो बुकमा त केही छँदै छैन। बुकमा छैन भने नेटमा सर्च गर्नु न। मैले नेटमा हेरे हो सर, फर्म फ्याक्टर भने रेसियो अफ आरएमएस भ्यालु, एभरेज भ्यालु त्यति मात्र छ। हुनुपर्ने हो है। त्यो सालको हालको मैले हो सर। अब एकेन्सको बुक बेसिक आइडिया एउटा म आकाश के भनिरहनु भएको थियो भन्नुस्। सो मेरो बुक मैले हल्का जस एरिया थिए म चाहिँ केको बारे? त्यसको ती फर्म फ्याक्टरहरुको बारेमा केही छ त भन्न सक्नुहुन्छ तपाईले? त्यो सर त्यो फर्म फ्याक्टर भनेको त्यो वेभ फर्म कति पिक भन्दा हाउ पिक इज फर्म वेभ फर्म भनेर जसको फर्म फ्याक्टर बढी हुन्छ उसको चाहिँ मोर हुन्छ पिक, त्यो त्यस्तै हो। त्यही नै हो, एप्लिकेसन नै त्यसको त्यही हो के। एउटा हामीले जुन वेभ फर्म हेर्छौं नि त्यसमा चाहिँ पिक कति छ हैन, पिक कतिसम्म जान सक्छ, म्याक्सिमम भ्यालुको रेसियोमा म्याक्सिमम भ्यालुसँग कम्पेयर गरेर हेर्दा कतिसम्म जान्छ त्यसको भ्यालु भनेर। अनि त्यस्तो चिजहरुलाई नै डिफाइन गर्नलाई यो फर्म फ्याक्टर र पिक फ्याक्टर आउने हो के है। अब यो इलेक्ट्रिकल डिग्री र मेकानिकल डिग्रीको म अझ पनि तपाईहरुलाई एउटा भिडियो पठाइदिन्छु हैन, तपाईहरुलाई त्यसबाट क्ल्यारिफाई हुन्छ होला। यसको म यहाँ अहिले हाम्रो च्याटमा राखिदिएको छु ल, मैले च्याटमा भन्दा नि यो टिम्समा छ, मैले अहिले पठाइदिएको छु, एकचोटि हेर्नु होला पछि क्लास सकेपछि है। अब एक्जाम्पल चाहिँ फेरि त्यही नै हो के। यसले दिने एक्जाम्पल पनि जुन अस्ति विजयले दिनुभयो नि, कुनै पनि एउटा जेनेरेटरमा, जेनेरेटर किन भनिरहेछौँ भने त्यहाँबाट चाहिँ हाम्रो इएमएफहरु इन्ड्युस भएर निस्किएर आउँछ, जेनेरेट भएर आउँछ हैन। अब त्यस्तो केसमा चाहिँ 2 पोलमा के हुन्छ र 4 पोल युज गर्दा के हुन्छ हैन। अब इलेक्ट्रिकल डिग्री र मेकानिकल डिग्री भनेको चाहिँ जब त्यो कोइललाई रोटेट गर्छौं फिजिकली है एउटा सर्टेन एंगलमा, त्यो चाहिँ के भयो त मेकानिकल डिग्री भयो। र इलेक्ट्रिकल डिग्री भनेको त के हो त, हामीले जुन साइन वेभमा हेर्छौं नि त्यसमा सर्टेन डिग्रीजहरु हेरेर आउँछौं, पाई डिग्री 2 पाई रेडियन हैन। अनि त्यसको भित्र फेरि अब डिग्रीमा हेर्ने भने 0, 90, 180, 270, 360 गरेर हेरिरहेछौं। त्यो भनेको बनेको त त्यो वेभ फर्म बनेको भनेको त इन्ड्युस्ड इएमएफ को वेभ फर्म बनेको हो नि त। अनि सर्टेन इन्स्टेन्टहरुमा चाहिँ त्यो एंगलहरुमा कति हाम्रो भ्यालुजहरु इन्स्टेन्टेनियस भ्यालुजहरु आइराछ भनेर हेर्ने हो। अब त्यो एउटा साइकल कम्प्लिट हुनको लागि फिजिकली चाहिँ कति रोटेट हुनुपर्छ त, फिजिकल कति डिग्री बनाउनु पर्छ जसले गर्दा चाहिँ एउटा साइकल हुन्छ, या फिजिकली एउटा साइकल रोटेट हुने बेलामा कति डिग्री चाहिँ इलेक्ट्रिकली बन्छ त। त्यसमा चाहिँ फरक हुन आउँछ कि जब तपाईले 2 पोलको जेनेरेटर युज गर्छौं या 4 पोलको जेनेरेटर युज गर्छौं, त्यसैगरी 6 पोलको हैन, त्यो अनुसार चाहिँ त्यहाँ फरक पर्दै जान्छ के है। त्यो फरकलाई नै डिफाइन गर्नलाई हामीले यहाँ मेकानिकल डिग्री र इलेक्ट्रिकल डिग्रीको बीचको डिफरेन्स भेटाउन सक्छौं है। यो चाहिँ बेसिक एक्जाम्पल भयो। अब तपाईहरुले त्यो एउटा भिडियोमा हेर्नु भयो भने त्यसको सबै डिस्क्रिप्सन त्यसले दिइराको छ, मैले भन्दा अलि राम्रो नै त्यसले डिस्क्राइब गर्न सक्छ होला है। एकचोटि हेर्नुस्, तपाईलाई अझै पनि केही कन्फ्युजन छ भने हामी फेरि पनि क्लासमा डिस्कसन गर्न सकिहाल्छौं है त। ल ठीक छ। अब अस्तिको क्लासकोबाट नै हामी अब अलि कन्टिन्यू गरौँ हाम्रो कोर्सलाई हैन। ओके, अस्तिको क्लासबाट हामीले कन्टिन्यू गर्ने हो भने एउटा अब एउटा दुईटा न्यूमेरिकलबाट नै स्टार्ट गरौँ हैन। मलाई चाहिँ अलिकति न्यूमेरिकल तपाईहरुलाई एक्जाममा कस्तो न्यूमेरिकल आउँछ भनेर देखाउन मन छ, यसमा चाहिँ प्र्याक्टिस गराउन मन छ है। ओके, सो
ल यो एउटा क्वेसन गरौँ त ल सबैजनाले रेडी हुनुहोस् अस्तिको क्वेसनहरू फर्मुलाहरू याद छ कि छैन अर छैन भने अगाडि राखेर भए पनि गरौँ है अहिलेको लागि तपाईँहरूलाई त्यही हेल्प हुन्छ फाइन्ड द एभरेज and effective values of voltage for sinusoidal waveform. हैन अनि यो वेभफर्म चाहिँ कस्तो छ भने अब यो थीटामा छ या यसलाई ओमेगा टी भन्ने नि भयो या टी भन्ने नि भयो एउटै कुरा भयो है ल यसको हामीले सल्भ गर्न सक्छौं त एकचोटि हेरौँ ल यसको तपाईले v एभरेज र v आरएमएस भेटाउनु पर्यो कति कति आउँछ त ल भेटौँ सेभेन्टी 70.71 र 63.66 हो त सर हजुर कति कति भन्नु 70.71 अनि अनि 63.66 मिलेन जीरो 0.71 हो 0.71 0.71 त आउँदै आउँदैन नि
सर अघि मेरो एभरेज भ्यालु मात्र नमिल्या हो। होइन दुइटै नमिल्यो। तपाईँको एउटा चिज के मिलिरहेको छैन भने मलाई जतिसम्म लाग्छ त्यो जुन टाइम पिरियड राख्नु भएको छ त्यो मिलेको छैन। कति राख्नु भएको छ टाइम पिरियड? चेन्ज गरी हेरे हो। सर मेरो 44.44 आयो सर। 44.44 कुन चाहिँ एभरेज? हजुर सर। मिलेन। मिलेन? आएन सर यो त। आएन? तपाईँहरूले टाइम पिरियड कहाँदेखि कहाँसम्म लिनुपर्छ थाहा छ या? तपाईँहरूले यो मात्र लिइराख्नु भएको छ जस्तो लाग्यो। हो? 2 पाइसम्म लिने हो र सर? त्यो 0 देखि 2 पाइसम्म लिनु पर्यो नि। हेर्नु न यो त सिमेट्रिकल होइन नि त। यो त यहाँ 0 भइरहेछ भनेपछि 0 देखि 2 पाइसम्म लिनुपर्छ है। तर त्यसमा हुने भ्यालु चाहिँ कतिसम्म छ त? यही पाई4 देखि पाइसम्म मात्र छ, किन त यो 0 छ यो 0 छ। अनि इन्टिग्रेसन पाए हैन, 4 बाट भन्नुको मतलब v एभरेजमा लिनुपर्ने भनेको 1/2 पाई हो के हैन। अनि यहाँ हुने भएको चाहिँ कति मात्र छ त? पाई/4 देखि पाइसम्म जानुपर्छ के तपाईँ। किन त यहाँ हुनुपर्ने चाहिँ खासमा 0 देखि पाई/4, पाई/4 देखि पाई अनि पाईदेखि 2 पाई हो। तर यहाँ 0 छ, यहाँ 0 छ हैन। यो त हामीले यतिकै बनाएर मात्र हो। त यो साइनोसोइडलबाट हामीले क्रप गरेर बनाएको भनेर मात्र हो। तर हुने हाम्रो वेभ फर्म चाहिँ कति छ त? पाई/4 देखि 4 पाइसम्ममा छ नि त हैन। त्यसैले यो 100 sin थीटा डट डी थीटा यहाँ यसरी भेटाउनु पर्यो के तपाईले। ठीक छ? अब गर्नुस् त कति आउँछ। अब आरएमएस पनि त्यही अनुसारै जानुपर्ने भयो हैन। मैले के भनेको थिएँ, सिमेट्रिकल भयो भने चाहिँ हाफ मात्र लिने हो, ठीक छ हैन। तर यो त सिमेट्रिकल होइन, यो त यतातिर तलतिर गएको छ र छैन नि हैन। v एभरेज 27.15 हो। हो 27.1715 कति आउँछ? ल अब आरएमएस कति आउँछ हेरौँ। 1/2 पाई हैन, 1/2 पाई नै हुन्छ। यो मैले आरएमएस को स्क्वायर गर्दै अनि यसलाई मैले पाई/4 देखि पाइसम्म लिँदाखेरि 100 sin थीटा को होल स्क्वायर डी थीटा हुन्छ हैन। र यो चाहिँ कति आउँछ त अब? यो भन्दा नि अब डाइरेक्ट भीआरएमएस चाहिँ भनौँ न। ठीक छ, यो कन्फ्युज भयो कि बुझ्या छ कि के छ अहिले? सर त्यो त पाई/4 टु पाई बुझाइदिनु एकचोटि। यस्तो हो के, हेर्नु न यो एउटा हाम्रो वेभ फर्म चाहिँ कहाँदेखि कहाँसम्म छ त? 0 देखि 2 पाइसम्म छ नि त खास त हैन। हुन चाहिँ यसरी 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 0 अनि यहाँ झट्ट गयो, एउटा वेभ फर्म बन्यो अनि फेरि 2 पाइसम्म 0 छ। तर हाम्रो वेभ फर्म भनेको त यहाँदेखि यहाँसम्म हो नि त। प्लस के हो त, यो नन सिमेट्रिकल टाइपको भयो हैन। सिमेट्रिकल टाइपको भएको भए चाहिँ यहाँ तल पनि आउँथ्यो होला हैन। तल आएको भए चाहिँ हामीले यहाँसम्म पाइसम्म लिएर यसलाई हाफ साइकलमा मात्र गर्नुपर्ने हुन्थ्यो हैन, एभरेज भ्यालुलाई। किन त एसीमा त एभरेज भ्यालु नत्र यसरी एसीमा आयो भने त उल्टो पनि आयो भने त 0 हुने भयो। तर यहाँ त नेगेटिभ भ्यालु छैन। त्यसैले हामीले के गर्छौँ त, फुल भ्यालु लिन पाउँछौँ 0 देखि 2 पाइसम्म। अब 0 देखि 2 पाइसम्म लिने बेलामा यहाँ के भइरहेछ त, 0 देखि पाई/4 चाहिँ भ्यालु 0 नै छ। त्यसैले इन्टिग्रेट गर्ने बेलामा 0 हुन्छ। अनि त्यसै गरी यो पाईदेखि 2 पाइसम्म पनि 0 छ हैन। अनि आइराख्ने भ्यालु जुन चाहिँ हाम्रो यो साइन वेभले दिने भ्यालु छ, और साइन वेभको भ्यालु जुन यसमा करेक्ट भइरहेछ त्यो भनेको त यो पाई/4 देखि पाइसम्म छ नि त हैन। त्यही भएर चाहिँ यो 100 sin फाई चाहिँ sin थीटा चाहिँ यो पाई/4 देखि पाइसम्म चाहिँ हुन्छ, अरु भ्यालुहरु 0 भएकोले। ठीक छ? हो अब यस्तै यस्तै चिजहरुले चाहिँ बिगार्छ के एक्जाममा चाहिँ। अलिकति एनालाइज गर्न आउनु पर्यो के यस्तो चाहिँ है। याद गर्नु है, यो बिग्रिन्छ नत्र पहिला। हस् सर। ल अब आरएमएस कति आयो भन्नुस् त ल।
हुँदैछ सर। $47.67 volt। 47.67 हैन? ठिक छ। हजुर 47.67 भोल्ट्स आउँछ यसरी। सबैको आएको हो? यस्तै आएको हो? आयो सर। ल त्यसो भए अर्को एउटा क्वेसन हेरौँ है त। यसमा चाहिँ के भनेको छ भने ल गरौँ त। यसको इक्वेसन कति हुन्छ भेटाउनुस् पहिला।
सर त्यो 150 50 बाट माथि 150 हो कि त्यो ओ पोइन्टबाटै 150 माथि हो? त्यो 0 बाट माथि नै हो। एभरेज 31.83 हो सर। 81.3 हो सर। 81.83 रोजन मेरो 80 आयो त। मेरो 81.8 आउँछ तिम्रो कति आयो? त्यस्तै 81.8 समथिङ तिनी हो मेरो नि। मेरो नि 81.83 आयो। मेरो नमिलायो त त्यसो भए। निताको कति आयो? विजयको? मेरो त आएको छैन सर, गर्दै जान्छु ट्राई गर्दै। ओके भोलेन्द्र? हजुर सर। निताको आएको हो। यसमा मेन की भनेको इक्वेसन भेटाउनु हो है। मतलब इक्वेसन भनेको पनि अब तपाईँले कति हुन्छ त यसमा भनेर भेटाउनु पर्यो के। इन्स्टेन्टेनियस यसमा भोल्टेजको जुन हाम्रो इक्वेसन भन्छ नि, अब यसमा इक्वेसन यो वेभ फर्म हेरेर कसरी बनाउने त? हाम्रो v छ नि हैन, यो कति हुन्छ? v इक्वल टु 50 हेर्नु त। 50 गइसक्यो माथि है। 50 प्लस कति अब 100 हैन, 50 प्लस 100 गऱ्यो भने 150 सम्म पुग्छ हैन। 100 बाट चाहिँ अब यो 100 मा चाहिँ के बनिरहेछ, त्यो हाम्रो साइनुसोइडल बनिरहेछ नि त हैन। तर कहाँदेखि कहाँसम्म यो 0 देखि पाइ हैन। 0 देखि पाइसम्म, थीटा 0 देखि पाइसम्म हुँदाखेरि। र अर्को भनेको चाहिँ 50 छ हेर्नु, यो 50 हो नि त यो त हैन। और कति त पाइ देखि 2 पाइ हैन। यो दुईटा हो के इक्वेसन हाम्रो। यही मिस्टेक भयो सर है। हो यो मेन यही मिस्टेक भयो भने चाहिँ गयो क्या। त्यसैले यो एकदम केयरफुली हेर्नुपर्छ। तपाईँले जुन फिगर बनाउनुहुन्छ एकदम केयरफुली यसलाई हेर्नुपर्छ है। अनि कन्फ्युजन हुनु भएन। अब कन्फ्युजन नहुनुको लागि त तपाईँहरूले आफूले धेरै प्र्याक्टिस गर्नु पर्यो यसमा हैन। त्यो चाहिँ याद गर्नु पर्यो है। ल अब हाम्रो भी एभरेजको लागि हेर्ने हो भने हैन, मैले ल भी एभरेज भने पहिला सुरु, किनकि आरएमएस भन्दा एभरेज निकाल्नु पहिला सुरु अलि सजिलो भयो। अब हाम्रो कहाँदेखि कहाँसम्म छ त? 1 देखि 2 पाइसम्म छ हैन एउटा साइकल। त्यसलाई मैले 1 देखि 2 पाइ माने हैन। अब 0 देखि पाइसम्म कति छ त? 0 देखि पाइसम्म त मेरो 50 प्लस 100 साइन थीटा डी थीटा हुन्छ नि हैन। अनि त्यसपछि पाइ देखि 2 पाइसम्म चाहिँ के हुन्छ? यसरी हुन्छ हैन। हजुर त्यो साइन थीटाको ठाउँमा कस थीटा राख्दा मिल्छ कि मिल्दैन? राख्न नमिल्ने हैन, मिल्छ हैन। तर कस्तो हुनु पर्यो भन्दाखेरि अब कसको यहाँ वेभ फर्म हुनु पर्यो के। यो चाहिँ साइनको वेभ फर्म भयो के। अब कसको वेभ फर्म त यहाँदेखि सुरु हुन्छ नि त। 0 देखि स्टार्ट भयो हैन। हो त्यसैले यो चाहिँ साइनको वेभ फर्म भएकोले साइन नै राखेको के। अब यसमा चाहिँ
यो साइनबाट भएकोले साइन भयो हैन तर हामीले जुन अब थ्योरिटिकली अजम्पसनहरु गरेर आउँछौं नि त्यसमा चाहिँ हामीले साइनोसोइडल मान्नुको कारण चाहिँ एकदम इजको लागि मात्र हो के नत्र केही भन्नु पर्दैन है जे मान्दा नि हुन्छ मान्न चाहिँ है अब साइनले गर्दा चाहिँ अलि सजिलो भयो सल्भ गर्नलाई हामीलाई फर्मुलाहरु निकाल्नलाई सजिलो भयो अनि त्यो फर्मुला आइसकेपछि अरु फर्ममा लानलाई खासै गाह्रो हुँदैन ट्रिग्नोमेट्रिकली हामीले सक्छौं त्यही भएर साइनोसोइडलमा निकालियो अब यो एभरेजबाट कति आउँछ यो एभरेजबाट चाहिँ भ्यालु अब यो आउनु पर्यो हैन त्यसैगरी अब आरएमएस भनेको चाहिँ कस्तो हुन्छ त भन्दा रुट अन्डर भयो हैन 1/2 पाइ हैन त 0 देखि पाइ सम्म चाहिँ कति हुन्छ अब यो 50 + 100 sin थीटा को होल स्क्वायर d थीटा प्लस 0 देखि पाइ देखि 2 पाइ सम्म कति त 50 को होल स्क्वायर d थीटा हैन ल यति दुईटा सल्भ गर्नु पर्यो अनि VRMS को भ्यालु कति आउँछ भन्नुस् त ल सल्भ हुँदैछ सर हुँदैछ अलि लामो हुन्छ होला है त्यो तपाईहरुले ट्रिग्नोमेट्रिकली यताउति अलि गर्नुपर्ने हुन्छ यसमा चाहिँ हैन अब a² + 2ab + b² गर्नुहुन्छ पहिला है अनि जुन त्यो sin स्क्वायर थीटा आउँछ त्यसलाई फेरि cos 2 थीटा मा लानु पर्ने फर्मुला छ होला त्यसबाट लानु हुन्छ कि हैन सर हजुर सर त्यो बीआरएमएस को भ्यालु सर 90.45 हो सर कसले भन्नु भएको सर सुनिल सर सुनिलले ओके 90.45 ठीक छ सुनिल मेरो चाहिँ 46 आयो तपाईको 45 आयो ठीक छ यति हुन्छ र सुनिल अब फर्म फ्याक्टर कति हुन्छ भन्नुस् त ल 1.105 हो सर आएछ त्यही हो ल यति आएको हो किन आयो सर ल आयो सर त्यति नै आयो यति आयो हो सर आयो त्यति नै आयो ल अलिकति यहाँ सल्भ गर्नुपर्ने चिज चाहिँ अब तपाईहरुले गर्नु पर्यो है अब यस्तो सल्भ गर्ने त तपाईहरुले 10 क्लास देखि धेरै गरिसक्नु भएको छ तपाईहरुलाई प्र्याक्टिस धेरै भइसक्यो हैन त्यो चाहिँ फर्मुलाहरु सबै 10 क्लासकै युज गर्नु पर्यो ट्रिग्नोमेट्रीमा जे युज गरेका थियौ हैन एकचोटी cos स्क्वायर थीटा आयो भने के गर्ने sin स्क्वायर थीटा आयो भने के गर्ने फर्मुला त छ हामीसँग cos 2 थीटा = कति छ 1 - 2 sin स्क्वायर 2 sin स्क्वायर थीटा के हो त्यस्तो छ हैन त्यो फर्मुलाहरु युज गर्नुपर्ने हुन्छ यसमा याद गर्नु होला तिनीहरु चाहिँ ल अब यो चाहिँ एउटा हामीले दुईटा गरेकोमा दुईटै साइन वेभको गर्यौं हाफ वेभ रेक्टिफिकेसन वाला गर्यौं हैन अब अरुको चाहिँ कस्तो आउँछ भन्दाखेरि इरेगुलर शेप्ड वेभ फर्महरु पनि आउँछ र कहिलेकाहीँ चाहिँ स्क्वायर वेभमा आउँछ कहिलेकाहीँ चाहिँ ट्रायंगुलर वेभ फर्म आउँछ अब जस्तो ट्रायंगुलर वेभ फर्म र स्क्वायर वेभ फर्महरु चाहिँ कसरी सल्भ गर्ने त्यो चाहिँ एकचोटी तपाईहरुले पनि यसो आज एकचोटी हेरेर आउनु होला है त जस्तो कि जेनरलाइज फर्ममा हामीले यो साइनोसोइडल आयो भने त यो साइन वेभको फर्म आउँछ भनेर त बुझिसक्यौं हैन तर अब ट्रायंगुलरमा के राख्ने त फर्मुलामा हैन त्यसपछि स्क्वायरमा के राख्ने त फर्मुलामा त्यो चीजहरु चाहिँ अब तपाईहरुले हेर्नु पर्यो के है ल अब त्यसको बारेमा अलिकति तपाईहरुको बुकमा नि होला नभएको त हैन त्यो एकचोटी हेरेर आउनु अनि नेक्स्ट क्लासमा हामी आजको क्लासमा बाँकी हुने चीज र यो फर्म यो एउटा दुईटा क्वेशनहरु चाहिँ अझ पनि प्र्याक्टिस गरौँला है त आजको लागि यो न्यूमेरिकल चाहिँ यति नै गरौँ अब हामी अर्को टपिकतिर लागौं ठीक छ यतिमा कसैलाई कन्फ्युजन छ भन्नुस् त ल गर्नै नआउने गाह्रो लागेको एकदमै इक्वेसन नबुझेको कसैले छ मैले त अलिअलि बुझेकै छैन हजुर हजुर म त्यति काम बुझिन सर समीरले बुझ्नु भन्नुभयो हजुर केमा कन्फ्युजन भयो समीर हिजोको लेक्चर बीचमा छोड्नु परेछ अनि
ओके त्यसो भए तपाईँ समीर यसो गर्नुहोस् एकचोटि एभरेज र होइन आरएमएस को एकचोटि राम्ररी हेर्नुहोस् होइन मैले नोटहरू पठाइदिएको छु ओके सर है समीर अनि त्यसपछि यो हेर्नुहोस् तपाईँलाई गाह्रो लाग्दैन यो खासै गाह्रो चिज होइन त्यो हुन्छ। एउटा चिज बुझ्नु भइसक्यो भने यो गाह्रो छैन है त ल अरू अरू कसैलाई केही प्रब्लम विजय विजय समीक्षा खै त कोही बोल्दैन त सौरभ सौरभ पोखरेल सर हजुर ठिक छ बुझ्नु भएको छ सर छ ओके ल ठिकै छ त्यसो अगाडि बढौँ है त आज इक्वेसन लिँदा सर यसमा 1 कम्प्लिट साइकलको लिने हो वान कम्प्लिट साइकलको लिने हो है सर त्यो एभरेजको एकचोटि बुझाइदिनु न त्यो भी एभरेजको त्यो फर्मुला कसरी आयो भनेर यो चाहिँ यो तलको हजुर यो चाहिँ हजुर हजुर अब यो हेर्नु न यो एउटा वान कम्प्लिट साइकल हामीले किन लिन पायौँ त एभरेजमा भन्दाखेरि यो सिमेट्रिकल होइन नन सिमेट्रिकलमा भयो होइन त्यसैले हामीले टाइम पिरियड भनेको 1/2 पाई माइनस 0 भनेर 1/2 पाई लियौँ होइन यो 1/2 पाई बुझ्नुभयो हजुर हजुर बुझेँ हो अब भनेपछि हामी कहाँदेखि कहाँसम्म जानु पर्यो 0 देखि 2 पाईसम्मै जानुपर्ने हो हामी 0 देखि 2 पाईसम्म पनि गएको हो है अब 0 देखि पाईसम्म चाहिँ कस्तो छ हेर्नुहोस् त पहिला सुरु 50 आइसकेको छ होइन यहाँ 50 भोल्टेज डिसी आइसक्यो त्यसैले हामीले डाइरेक्ट त्यो भोल्टेज चाहिँ 50 प्लस गर्नु पर्यो होइन एउटा चाहिँ डिसी भोल्टेज हो यो है 50 चाहिँ अनि प्लस अर्को भोल्टेज जुन छ यो चाहिँ 100 साइन थीटा छ यो 100 किन आयो भन्दाखेरि 50 चाहिँ यहाँ अलरेडी गइसक्यो होइन यहाँ 150 मा टपमा हाम्रो म्याक्सिमम छ अनि यो बाँकी चाहिँ कति छ त 100 सम्म भइरहेछ नि त होइन 150 माइनस 50 भएकोले 100 भएको हो कि खास है हुन्छ सर ल बेस चाहिँ हाम्रो 50 भइदिएको हो कि अनि त्यही भएर चाहिँ 100 साइन थीटा आएको अनि यो जुन पार्ट आएको छ 0 देखि पाईसम्म 100 साइन पाई 100 साइन थीटा छ प्लस के छ त 50 भोल्ट छ होइन अनि यहाँ हेर्नुहोस् त पाईदेखि 2 पाई चाहिँ के छ त 0 हुनुपर्ने हो तल भाग त होइन तर अहिले माथि भएकोले चाहिँ एउटा के छ त कन्स्टेन्ट हाम्रो 50 भोल्ट आइसकेको छ नि त त्यही भएर यो 50 चाहिँ आएको हो सर अनि त्यो 2 पाईदेखि 3 पाई चाहिँ 2 पाईदेखि 3 पाई त फेरि अर्को साइकल सुरु भइसक्यो नि त ए ए ए त्यही भएर हुन्छ है ल अरू केही कन्फ्युजन छ होइन भने आजको फेजको बारेमा बुझ्ने आज फेजर डायग्रामहरूको बारेमा त अलिअलि पहिला पनि पढिसक्नु भएको छ जस्तो लाग्यो मलाई बनाएको मात्र बनाएको मात्र हो नबुझिकन एउटामा दुईटामा युज गरेर सिकाएर सर हल्का हल्का बुझेको थिएँ सर नबुझिकन बनाइदे बुझ्नु त बुझ्यो अलिअलि अलिअलि बुझेछ ल त्यसो भए सतीशले भन्दिनँ त फेज भने के हो सतीश ठ्याक्कै त्यसको खोइ मिनिङ त आएन त्यस्तो फेज भने अब के भन्ने भन्दाखेरि त्यस्तो अब ठ्याक्कै मिलाएर भन्ने आन्सर त्यो होइन अनि कहाँबाट बुझ्नु त जब तपाईँलाई भन्नै आएर छैन भने फेज भने के हो भनेर अनि फेज एङ्गल चाहिँ फेज डिफ्रेन्स चाहिँ बुझ्छ होइन तर फेज भने चाहिँ के हो थाहा छैन होइन त्यो त भएन कुरो मिलेन ल अरू कोही हुनुहुन्छ फेज भने के हो भनेर थाहा हुनुभएको बुझाउन सक्ने केपेबिलिटी भएको मान्छे कोही कोही हुनुहुन्न है
अरे कति आयो मलाई अलिकति थाहा छ अब त के होइन भन्नु समीर त्यो हाम्रो वेब छ नि सर वेब हो त्यो कहाँबाट सुरु हुन्छ भनेर अब त्यो फेज भनिन्छ किसिमले हैन सर अलि आयो है अलि आयो है अब फेज भनेको हेर्नुस् त हामीले टाइमसँग रिलेट गरेर बुझ्नुपर्छ के यो चीजलाई हैन एउटा फेज थियो अहिले यो फेज छ भनेर भन्छौ नि यो सुन्नु भएको छैन हैन हामीले इंग्लिशमा नर्मली कुनै बेलामा भन्नु पर्दाखेरि पनि फेज युज गरेर आउँछौं हैन अब यहाँ पनि हामीले त्यही तरिकाले नै बुझ्ने हो फेज भनेको है फेज भनेको डेफिनेसन चाहिँ के हो भन्दाखेरि है एकदम रिस्ट्रिक्टिभली डेफिनेसनमै जाने हो भने पनि phase of an alternating quantity is defined as a function of time period हैन function of time period that has elapsed since its waveform has passed through the zero position of the reference line है waveform को यस्तो पार्ट हो टाइम पिरियड को रेस्पेक्ट मा हैन जुन पार्ट चाहिँ 0 भोल्ट 0 पोइन्ट जुन छ नि रेफरेन्स लाइनको त्योबाट कति टाढा आइपुग्यो त भनेर जनाउँछ के फेजले चाहिँ भन्नुको मतलब अब एक्जाम्पल हेरौँ न एउटा म वेभफर्म बनाएर देखाइदिन्छु हैन तपाईहरुलाई यो सपोज एउटा यसरी वेभफर्म छ अरे हैन अलिकति सिधा बनाउनु भएको हुन्थ्यो है ल यो चाहिँ मेरो टोटल टाइम पिरियड एउटा साइकलको लागि है अनि यो मेरो के भयो त t/2 भयो हैन यो मेरो t/4 भयो है यसको पनि हाफ भयो t/8 भयो है यो ठीक है मैले हाफ गर्दै गइरहेछु है यो a भयो यो b भयो अनि यो c भयो रे सपोज हैन अब फेज अफ a भनेको के हो भन्दाखेरि t/8 हो के अनि फेज अफ b भनेको कति हुन्छ t/4 हुन्छ र फेज अफ c भनेको चाहिँ t/2 भनेर बुझ्छौं के हो फेज भनेको चाहिँ यो के हो त कुनै पनि वेभ फर्म हैन टाइम पिरियडको रेस्पेक्टमा हेर्दाखेरि 0 पोइन्ट भन्दा कति वर पर कता छ त भन्नु नै फेज हो है अब a को फेज कति भयो त a पोइन्टको फेज भनेको यो t/8 भनेर बुझ्न सक्छौं है त्यसैगरी b को फेज भनेको कति भयो त यो t/4 भन्छौं भने c को त्यसैगरी t/2 हो भनेर हामीले बुझिरहेको हुन्छौं ठीक छ फेज भनेको चाहिँ अब यसरी बुझौं है अब यो फेज डिफरेन्स भनेर भन्छौं नि हैन फेज डिफरेन्स भनेको चाहिँ के हो त a र b छ भने तिनीहरुको डिफरेन्स होला a र b को हैन फेज डिफरेन्स भनेको ल अब यसको लागि चाहिँ एउटा के हेरौं भन्दाखेरि एउटा जेनेरेटर हेरौं है त एउटा जेनेरेटर हेरौं त्यसको चाहिँ के छ तीनटा कोइल छ है एउटा जेनेरेटर छ यसरी है है अब यो तीनटा कोइल चाहिँ मैले के मान्ने भन्दाखेरि यो A अनि यो B हैन अनि यो C भनेको छु हैन अब तीनटा कोइलमा चाहिँ मैले के गर्दै त यहाँ A डैश हैन यो B को B डैश यो C को यहाँ C डैश भनेको छ अब यो म्याग्नेट जुन जब रोटेट हुन्छ नि यहाँ EMF इन्ड्युस हुने त तीनटा कोइलको तीनटा डिफरेन्ट EMF इन्ड्युस हुन्छ हैन A बाट EA EMF इन्ड्युस हुन्छ B बाट EB त्यसैगरी C बाट EC हैन तर अब यसो हेर्ने बेलामा हेर्नुस् त मेकानिकली हेर्ने बेलामा यिनीहरु कति दुईटा डिफरेन्ट एंगल्सहरुमा छैन त A बाट B हेर्नुस् त थीटा एंगल थीटा 2 एंगल मा छ भने A बाट C फेरि कता छ त थीटा 1 एंगल मा छ
हैन रेफरेन्स चाहिँ हामीले सपोज अहिलेको लागि ए मान्दियौँ हैन ए बाट सी θ1 एंगलमा छ ए बाट बी हाम्रो θ2 एंगलमा छ हैन अब ल यसकै हामीले रेस्पेक्टिभ एउटा के बनायौं त वेभ फर्महरु हेरौँ है त अब हेर्नुस् त ए को जुन ईएमएफ छ हेर्नुस् यो त रेफरेन्समा छ हामीले रेफरेन्स माने हो भनेपछि यसको पोइन्ट हामीले साइनुसोइडल वेभ कहाँबाट सुरु गर्छौं त यही पोइन्टबाट यसरी सुरु गरेर एउटा साइनुसोइडल वेभ बनाउँछौं जुन चाहिँ के हो त ईए हो हैन जब जेनेरेटर चल्न थाल्छ तब चाहिँ ईएमएफ इन्ड्युस हुन थाल्छ ए को अनि यो यही 0 पोइन्टबाट सुरु हुन्छ है अब यहाँ हेर्नुस् त ए देखि बी सम्म है बी चाहिँ कहाँ छ त बी चाहिँ हामीले यसो हेर्ने हो भने फेजरबाट हेर्ने हो भने के छ त यो θ2 ल्याग भइराछ हैन θ2 चाहिँ ल्याग भइराछ भन्नुको मतलब के भयो त यो चाहिँ यति एंगल हैन यति एंगल या यति टाइम पिरियड हैन हामीले त्यो टाइम पिरियड भन्ने नि भयो र यसलाई एंगल भन्ने नि भयो यो चाहिँ कति यति θ2 को डिफरेन्समा चाहिँ ल्याग भइराछ हैन अनि जब इन्ड्युस हुन्छ ईएमएफ त्यो चाहिँ θ2 पछि मात्र इन्ड्युस हुन्छ म्याग्निट्युड चाहिँ सेम नै छ है त्यो चाहिँ याद गर्नुछ अहिलेको लागि भन्नुको मतलब अब यो चाहिँ कति भयो ईबी हुने है तर हेर्नुस् त यो सी जुन छ नि सी चाहिँ के छ त भन्दाखेरि θ1 ए भन्दा θ1 एंगल बढी छ हैन भन्नुको मतलब यो चाहिँ ए भन्दा पनि अगाडि नै इन्ड्युस हुन्छ हैन त यो ए भन्दा अगाडि नै इन्ड्युस हुन्छ है म्याग्निट्युड सेम छ र डिफरेन्स फेज एंगल मात्र कति छ त बढी छ θ1 बढी छ त्यही भएर यो फर्स्टमै यसरी सुरु भयो र यसरी गयो यो चाहिँ कति हुन्छ त ईसी भनेर आउँछ ठीक छ अब यहाँ हेर्नुस् त थीटा भनेर तपाईहरुले एउटा फेज एंगल भनेर पनि बुझ्न मिल्यो हैन अब फेज एंगल चाहिँ के छ त ए को लागि 0 छ है ए को लागि अहिले 0 छ किन त हामीले त्यसलाई रेफरेन्स पोइन्ट मान्दै छौं त्यसैगरी सी को लागि हेर्नुस् त सी को लागि के छ त यो हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा कोइललाई मुभ गरेको हेर्यौं भने विथ एन एंगल एंगुलर भेलोसिटी ओमेगा हैन त्यति बेला चाहिँ के बनिरहेछ त ए देखि सी मा चाहिँ एउटा फेज एंगल phi1 θ1 or phi1 जे भन्नु भयो θ1 भनेको छु मैले θ1 बढी छ एंगल अहेड छ सी चाहिँ ए भन्दा θ1 एंगल बढी छ और अहेड छ त्यही भएर ईसी फर्स्टमा लाग्ने भयो त्यसैगरी ईए हुने भयो र ईबी हुने भयो अब यस्तै हो भने यहाँ ईए को इन्स्टेन्टेनियस हामीले जुन ईएमएफ निकाल्छौं त्यो कति हुन्छ त नीलिमा नीलिमा हुनुहुन्छ यस सर ओके नीलिमाले भनिदिनुस् त अब इन्स्टेन्टेनियस इक्वेसन हामीले ईएमएफ को ईए चाहिँ कतिको हुन्छ त इन्स्टेन्टेनियस इक्वेसन ईएमएफ को इन्स्टेन्टेनियस भ्यालु के कति हुन्छ ई ईए को अहिले ए कोइल ए को लागि ईए भन्छ रेफरेन्समा मानेका छौं कति हुन्छ ई sin ओमेगा टी हैन ई sin ओमेगा टी और ईएम sin ओमेगा टी भनौं म्याक्स भोल्टेजलाई हामीले ईएम भनौं हैन ईएम sin ओमेगा टी भनौं त्यसैगरी ईसी को कति हुन्छ नीलिमा तपाई नै भनिदिनुस् ल ईएम sin ओमेगा टी अनि प्लस θ1 हुन्छ है किन त यो θ1 चाहिँ एन्टी क्लकवाइज हामीले हेर्ने बेलामा यो चाहिँ के त θ1 अगाडि छ नि त भनेको लीड गरिराछ हैन सी को ईएमएफ ले ए लाई लीड गरिराछ अब ईबी को चाहिँ के हुन्छ त ईएम sin ओमेगा टी माइनस θ2 किन त बी ले चाहिँ ए लाई θ2 एंगलले θ2 फेज एंगलले चाहिँ ल्याग गरिराछ है अब यहाँ मेकानिकली यसरी हेर्न पनि मिल्यो र यो फेज एंगललाई चाहिँ हामीले इलेक्ट्रिकली हेर्ने हो भने पनि यहाँ के भयो त यो हामीले यसरी टाइम पिरियड को बेसिसमा देखिरा छौं नि त हैन θ2 एंगल चाहिँ के छ त यहाँ पछाडी छ नि त यो चीज हैन
पछाडि छ भनेर यसरी देखिरहेको छौँ। त्यसै गरी यो θ1 चाहिँ हेर्नुहोस् त ठ्याक्क अगाडि छ भनेर देखिरहेको हुन्छौँ है। अब यो कहाँबाट आयो के आयो यसको बारेमा अझ पनि डिस्क्रिप्सन हुन्छ। अहिलेको लागि चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामीले फेजरमा हेर्ने बेलामा जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा भएकोलाई चाहिँ लिड भनेर या पोजिटिभ भ्यालु मान्छौँ भने क्लकवाइज डिरेक्सनमा भएको चिजलाई चाहिँ हामीले ल्यागिङ या नेगेटिभ हो भनेर मान्छौँ है। अनि त्यसै गरी जब हामीले यो वेभ फर्म बनाउन खोज्छौँ त्यति बेला पनि के भयो त जुन इएमएफ इन्ड्युस भएको देखाइरहेछौँ त्यो चाहिँ के देखाइरहेछौँ त लिड भएको विथ phi1 or θ1 होइन टाइम पिरियड और एङ्गल अनि यो चाहिँ θ2 एङ्गलबाट ल्याग भइरहेको देखिन्छ है। ल अब यस्तै हो भने फेज एङ्गल भनेको चाहिँ के भयो त फेज एङ्गल भनेको के भयो त सुमनले के भन्न लाग्नु भयो त्यो फेजरको एङ्गल होला हो फेजरको एङ्गल है। फेजर भनेको अब सपोज सी भनेको एउटा हाम्रो फेजर हो भने त्यो फेजर विथ रेफरेन्स टु यो रेफरेन्स लाइन कति एङ्गल बनाउँछ त्यसले हैन त्यसलाई नै हामीले फेज एङ्गल भन्छौँ हैन। अब फेज एङ्गल of any quantity means the angle the phasor representing the quantity makes with the reference line भनेर भन्न मिल्यो अर 0 डिग्री or रेडियन भनेर पनि भन्दा मिल्छ है त। ल ठिकै छ। अब हामीले भर्खर सुरुमा चाहिँ फेजर भनेर भन्यौँ भर्खरै एउटा लाइनमा हैन। अब फेजर भनेको चाहिँ के हो त फेज भनेको एउटा चिज भयो हैन त्यो बुझौँ फेज भनेको चाहिँ फेजर भनेको चाहिँ के हो त कसैलाई थाहा छ फेजर भनेको के हो फेजर डायग्राम भन्ने चाहिँ हल्का हल्का थाहा छ सर। हजुर हजुर ए फेज एङ्गल भनेको के हैन यो कुनै पनि एउटा फेजर हैन यो अब 0 देखि c सम्मको एउटा 0 c और OC भनेको चाहिँ फेजर हो भने त्यसले यो रेफरेन्स पोइन्टसँग जति एङ्गल बनाउँछ त्यसलाई नै हामीले फेजर के फेज एङ्गल भन्छौँ है। यहाँ लेखेको पनि त्यही नै हो हुन्छ सर। ओके अब फेजर भनेको चाहिँ के हो त अहिलेसम्म पढि त सक्नु भएको थियो तर बुझ्नु चाहिँ भएको छैन जस्तो लाग्यो मलाई। व्हाट इज फेजर फेज एङ्गललाई डायग्राममा रिप्रेजेन्ट गर्ने फेज एङ्गललाई डायग्राममा रिप्रेजेन्ट गर्ने वेभको फेज होला नि सर त्यो वेभको फेज हैन त्यो के भन्छ नि एउटा फेजलाई जनाउने एउटा लाइन छ नि साइनुसोइडल वेभ त्यो होला। ओ त्यही नै हो अलिकति स्पेसिफिक हुनु पर्यो तर हुन चाहिँ त्यही नै हो है। अब वेभ फर्म त बन्छ हैन साइनुसोइडल वेभ फर्म हामीले बनाउँछौँ। अब त्यो मैले भने पनि अघि न जेनेरेटरले जुन इन्ड्युस गर्छ इएमएफ त्यसलाई साइनुसोइडलै देखाउनु पर्ने जरुरी त छैन हैन तपाईले अरू तरिकाले पनि देखाउन सक्नुहुन्छ तर साइनुसोइडल किन देखाइयो भन्दाखेरि अलिकति अजम्पसन सजिलो होस् भनेर मात्र हो है। अब कुनै पनि वेभ फर्ममा अर साइनुसोइडल वेभ फर्म यहाँ हेरौँ हैन साइनुसोइडल वेभ फर्म को चाहिँ एउटा भेक्टर रिप्रेजेन्टेसन चाहिँ फेजर हो क्या। फेजर भनेको अरु के हैन एउटा भेक्टर हो जसको आफ्नो एउटा म्याग्निट्युड पनि छ र डिरेक्सन पनि छ। डिरेक्सन चाहिँ कहाँबाट आउँछ त त्यसको जुन फेज एङ्गल छ त्यसले गर्दा चाहिँ त्यसको डिरेक्सन आउँछ के है। सो फेज एङ्गल भनेको फेजर भनेको चाहिँ एउटा सर्टेन के हो त भेक्टर हो है
इन प्र्याक्टिस। अब यहाँ चाहिँ कसको भेक्टर हो त यो? अब जुनै पनि अल्टरनेटिङ क्वान्टिटीको चाहिँ एउटा भेक्टर हो। अघि पनि हामीले एएमएफ हेरौँ न, अघि त यो ओसी भनेको त यसले एएमएफ देखाइरहेको थियो होइन, यो ओ भने यो ओसी भनेको त एउटा इएमएफ इन्ड्युस हुनेको हामीले देखाइरहेको हो नि त, यो हो नि त ओसीले बनाउने भनेको त वेभफर्म होइन। तर यहाँ एउटा फेजर रिप्रेजेन्टेसनमा हेर्ने हो भने त होइन, यसलाई के भन्न मिल्छ त, एउटा भेक्टर क्वान्टिटी हो भनेर बुझ्न मिल्छ होइन। अब अघिको चिज तपाईँहरूले फिजिकल्ली मात्र बुझिराख्नु भएको थियो भने अब यो चिजलाई अलिकति ध्यान दिएर हेरौँ है त। अब चाहिँ हामीले के हेरौँ भन्दाखेरि 5.6 मा चाहिँ फेजर रिप्रेजेन्टेसन भनेर हेरौँ है। अफ साइनसोइडल अल्टरनेटिङ क्वान्टिटी भनेर हेरौँ है। अब मैले भर्खर पनि भने फेजर भनेको के हो त, कुनै पनि एउटा भेक्टर हो होइन, जुन चाहिँ सपोज हेरौँ त एउटा मैले भेक्टर लाइन बनाइदिएँ होइन, 0a भन्ने एउटा भेक्टर छ। अब तपाईँहरूलाई लोकस भन्ने याद छ 10 क्लासमा पढेको छ? लोकस भने के हो? मुभिङ पोइन्ट हो, एउटा मुभिङ पोइन्ट हो नि होइन, हो एउटा मुभिङ पोइन्ट हो। अब जस्तो कि के भनौँ भन्दाखेरि यो ए भन्ने पोइन्ट चाहिँ एउटा लोकस हो अरे के होइन, विच मुभ्स थ्रु द ओरिजिन ओ होइन, इन अ प्रेसाइज लेन्थ। यसको एउटा सर्टेन प्रेसाइज लेन्थ छ, यो ओए हो होइन, यसको लेन्थ भनेको चाहिँ ओए हो। अनि इट मुभ्स, यो चाहिँ यसले गरेर होइन, एउटा सर्टेन कुन पाथमा मुभ हुन्छ भने एउटा सर्कुलर पाथमा मुभ हुन्छ भन्दैनौँ होइन। त्यस्तो हुने बेलामा चाहिँ यसले एउटा के बनाउँछ त, एउटा सर्कल बनाउँछ नि, यसरी मुभ हुँदै गर्दाखेरि है। अलिकति सर्कल मिलेन, यहाँ अलिकति ठुलो बनाउनु पर्ने थियो, तर अहिलेको लागि बुझिराख्नु है। यो पोइन्ट यसरी मुभ हुँदै गरेर आफ्नो पोइन्टमा फेरि मिट हुन आउँदाखेरि एउटा सर्कल बनाउँछ होइन। अनि कोइन्साइड हुन्छ, यही ए पोइन्टमा आएर कोइन्साइड हुन्छ। र यसले के भन्छ भने एउटा सर्टेन हामीले रेफरेन्स पोइन्ट यसरी होराइजन्टल लाइन यसरी रेफरेन्स पोइन्ट मानिदियौँ भने यसले होराइजन्टल पोइन्टसँग चाहिँ के गर्छ त, एउटा सर्टेन एङ्गल थीटा भनेर बनाइदिन्छ अरे होइन। यसरी थीटा भनेर बनाइदिन्छ अरे। मैले यसलाई ए डैश भन्न पाइयो, यसरी डायगोनल यसरी मान्ने हो भने, डायमिटर मान्ने हो भने पाइयो होइन। अब यो पोइन्टलाई छ नि, जब हामीले एउटा सर्कुलर पाथमा यसरी एउटा मुभ गराउँछौँ होइन, त्यसले चाहिँ एउटा सर्टेन वेभ फर्म दिन्छ अरे है, सर्टेन एउटा के दिन्छ अरे, वेभ फर्म दिन्छ अरे। अब यो जुन लोकस पोइन्ट छ मुभ भइरहेको चाहिँ सर्टेन एङ्गुलर भेलोसिटी ओमेगाबाट नै मुभ भइरहेछ होइन। अनि मैले चाहिँ अब के लेख्दै भन्दाखेरि यो ओए भनेको चाहिँ एउटा भेक्टर पोइन्ट हो, भेक्टर हो। यसको चाहिँ अब के भयो त, ओए एउटा सर्टेन लेन्थ पनि छ, अनि यसको डिरेक्सन चाहिँ यो हाम्रो रेफरेन्स पोइन्टबाट जति डिफरेन्स हुन्छ त्यो नै हाम्रो डिरेक्सन हुन जान्छ भनेर भन्न पाइयो होइन। सो अब यसको प्रिसाइज लेन्थ र यसको डिरेक्सनले गर्दाखेरि एउटा भेक्टर बन्यो, मुभिङ इन अ सर्टेन पाथ, सर्कुलर पाथ इन अ विथ अ भेलोसिटी अफ सर्टेन एङ्गुलर भेलोसिटी है त है। अब यसले गर्दा चाहिँ के भयो त, यो लोकस पोइन्ट एउटा भेक्टर जसरी काम गर्यो। र यो भेक्टरलाई यो सर्टेन अल्टरनेटिङ क्वान्टिटीको भेक्टर भयो भने चाहिँ यसलाई हामीले के भन्छौँ त, फेजर भनेर भन्छौँ भन्यो है। अब यसको हामीले वेभ फर्म बनाएर हेरौँ। वेभ फर्म बनाएर हेर्नु पर्दाखेरि यो मैले यसरी मान्दिएँ यसलाई है। अब हेरौँ त, यो रेफरेन्स पोइन्ट यसरी नै, रेफरेन्स लाइन सबै सेम नै छ होइन, मैले सेम रेफरेन्स लाइन लिएँ यसमा। यस्तो हो भने यहाँ हेर्नुहोस् त, यसको म्याक्सिमम पोइन्ट त यो हो नि होइन, म्याक्सिमम पोइन्ट यसरी यो हो है। अब यो एउटा वेभ फर्मको लागि हेर्ने हो भने म्याक्सिमम पोइन्ट यो हो। अब यो चाहिँ तपाईँले कसरी पनि बुझ्नु सक्नुहुन्छ भने एउटा मैले युट्युबमा एकदम एनिमेसन गरिरहेको भिडियो पनि छ होइन, त्यो मैले भेटायो भने तपाईँहरूलाई पठाइदिन्छु। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा साइनोसोइडल वेभ कसरी भइरहेको हुन्छ भनेर हो कि, खास जेनेरेट कसरी गर्छ भन्ने कुरा हो। अब त्यसमा पनि यही तरिकाले बुझेर आउँछ तपाईँले, फेजरकै तरिकाले है। जब एउटा सर्कुलर पाथमा मुभ गर्छ एउटा पोइन्टलाई अर लोकसलाई, त्यहाँबाट चाहिँ बिस्तारै यो साइनोसोइडल वेभ फर्म चाहिँ बन्दै जान्छ भन्छ क्या। अब हेर्नुहोस् त, फर्स्टमा के छ त, यो 0 पोइन्टमा छ होइन, 0 पोइन्टमा छ। 0 पोइन्टबाट मुभ हुँदै गर्दाखेरि के हुन्छ त, साइन यसरी मुभ हुँदै जान्छ होइन। हेर्नुहोस् त, 0बाट यो
0 पोइन्टमा थियो अरे 0 पोइन्टबाट हाम्रो ए पोइन्टमा गयो अरे हैन ए पोइन्टमा गयो भनेपछि यो ए पोइन्ट कहाँ छ त यहाँ छ हैन यो ए पोइन्ट हो रे हाम्रो ए पोइन्ट कहिले आयो त यहाँ थीटा फेज हाम्रो पास भइसकेपछि हैन थीटा फेज एंगल हाम्रो पास भइसकेपछि हाम्रो ए पोइन्ट यहाँ आएको हो नि त है अब यहाँबाट पनि हाम्रो यो के छ त सर्कुलर पोइन्ट एंगुलर भेलोसिटी ओमेगाबाट मुभ हुँदै गएर यहाँ पुग्यो हैन यो पुगेको कतिमा छ त 90 डिग्रीमा गएर पुगेछ नि त हैन थीटा 90 डिग्रीमा के छ म्याक्सिमम पोइन्ट छ कि छैन यहाँ हेर्नुस् त म्याक्सिमम 90 डिग्री हुन्छ हैन अनि त्यसपछि फेरि के भएको छ त यो यसरी घट्दै गएको छ कहाँसम्म त 180 डिग्रीसम्म हो कि 180 सम्म त्यसरी गएको छ त्यसपछि फेरि के भएको छ त हेर्नुस् त यो यसरी फेरि यो 180 डिग्रीसम्म यहाँ भयो हैन सरी यहाँ भयो हैन यहाँबाट फेरि के हुन्छ त मुभ हुँदै गएर यो 270 डिग्रीसम्म गएको छ 270 डिग्रीमा के भयो त डाइरेक्सन उल्टो भयो नि त हैन यहाँ यता ए ड्याशबाट चाहिँ हो यसरी डाइरेक्सन उल्टो भएर यहाँ 270 डिग्रीमा फेरि नेगेटिभ हाम्रो के भएको छ त म्याक्सिमम पोइन्ट आएको छ हैन यहाँ यसरी 270 डिग्रीमा है त्यसै गरी फेरि अब माथि गएको छ है माथि गएको छ यो चाहिँ फेरि 360 डिग्री और हाम्रो 0 डिग्री भन्न मिल्यो जुन चाहिँ यो हो 360 डिग्री और 2 पाई भन या 0 डिग्री भन जेसुकै भन हैन यता गएको छ अब यहाँ हेर्नुस् त हाम्रो ए ड्याश पोइन्ट जुन छ नि त्यो चाहिँ कहाँ हुन्छ त यसरी हामीले हेर्नु पर्दाखेरि यहाँ समथिङ यो पोइन्टमा चाहिँ ए ड्याश पोइन्ट हाम्रो आउँछ हैन यहाँ सर्टेन डिग्री बन्छ यहाँ डिग्री बन्छ यसलाई हामीले सर्टेन 210 डिग्री भनेर मान्दियौँ अरे यसलाई हैन यस्तो हुन्छ अरे सो सर्टेन 210 डिग्रीमा चाहिँ हाम्रो ए ड्याश पोइन्ट पनि देखियो अरे है यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यसरी चाहिँ हाम्रो फेजर जुन छ यसरी जुन भेक्टर क्वान्टिटी हामीले देखाएको त्यहीबाट चाहिँ हाम्रो वेभ फर्म चाहिँ हुन्छ कि है अब साइनोसोइडल वेभ कसरी आयो भनेर हेर्दाखेरि चाहिँ सर्कुलर पाथमा मुभ हुने कुनै एउटा पोइन्ट देखिरहेछौँ भने त्यहाँबाट चाहिँ हामीले साइनोसोइडल वेभ फर्म चाहिँ निकाल्न सक्छौँ अनि फेज एंगल पनि हेर्नुस् त यहाँ जति एउटा एंगल ठ्याक्क गएको छ नि मुभ भएको छ नि त्यही एंगलमा जुन त्यही एंगलको फेज एंगलबाट चाहिँ हामीले त्यो पोइन्ट्सहरू कहाँ छ त भनेर रिप्रेजेन्ट गर्न पनि सक्छौँ है यो चाहिँ ओमेगा टी कोमा बनेर हुन्छ ठीक छ यो बुझ्नुभयो विजय सर विजय सर बुझ्नुभयो है सर हजुर यो कस अफ साइनको अब गर्छ नि हामी कोजाइनको कोसाइनको अब हामी जिरोबाट सुरु गर्दैनौँ होइन सर अलिकति काटिन्छ माथिबाट काटिन्छ त्यसको लागि अलिकति रुल फरक छ है तपाईले भेटाउन सक्नुहुन्छ भने भेटाउँदा हुन्छ मैले पनि त्यो भिडियो केही भेटाएँ भने म तपाईहरुलाई अहिले पठाइदिउँला है यो क्लास सकेर है त्यसमा एकदम त्यो 3D मा हेर्ने बेलामा रमाइलो छुटेछ के यसमा 2D मा यसरी देखाइराको हैन कस्तो कस्तो देखिन्छ लाइनमा त ताने जस्तो देखिन्छ हैन 3D मा हुँदाखेरि ओहो यो कस्तो मजाले गोलो गोलो बनिरहेछ भनेर देख्दाखेरि रमाइलो लाग्छ के हेर्नलाई ल यस्तो हो भने अब हामीले फेजरलाई के भन्न मिल्छ त एंगल भन्नु न एकछिन भेक्टर एंगल हैन फेजर भनेको एउटा के भन्छ सिम्पली रोटेटिङ भेक्टर हो नि त हैन रोटेटिङ भेक्टर हो जसले चाहिँ के दिइराछ त सर्टेन टाइम भेरिएङ इन्स्टन्टेनियस क्वान्टिटिजहरुको हाम्रो भ्यालु दिइराछ नि त हैन जुन यो एसी क्वान्टिटी छ यो त यो जुन भेक्टर छ नि यो त एउटा क्वान्टिटी हो अल्टरनेटिङ क्वान्टिटी हो हैन अल्टरनेटिङ क्वान्टिटीको हामीले हरेक पोइन्टमा यहाँ गयो यो त सर्टेन इन्स्टेन्टमा हामीले भ्यालु भेटाउनु त होइन हैन यहाँ गएर सर्टेन इन्स्टेन्टहरुमा त भ्यालु नै त हुने हो हैन हो यसले चाहिँ के गरिरहेछ त सर्टेन यो रोटेटिङ भेक्टर हो फेजर भनेको हैन के बुझौं त फेजर भनेको रोटेटिङ भेक्टर हो हैन which represents instantaneous value of time varying
क्वान्टिटिज भनौँ न होइन त। अब फेजरको डेफिनेसन यसरी बुझ्दाखेरि अलि राम्रो भयो। अब रिप्रेजेन्टेसन कसरी हुन्छ साइनोसोइडलमा चाहिँ भनेर बुझ्नुभयो नि त। अब यही गरी अरूमा पनि हेर्न सकिन्छ, नसकिने चाहिँ होइन है। ओके, अब एउटा दुइटा यस्तो एक्जाम्पलहरू हेरौँ है त। अब यसको फेजर कसरी बनाउने त? अब कुनै पनि तपाईँलाई वेभ फर्म दिइरहेको छ होइन, त्यसको चाहिँ मलाई फेजर चाहियो भन्यो भने चाहिँ कसरी बनाउने त होइन? अब सिम्पल एउटा हेरौँ, सिम्पल एउटा साइनोसोइडल वेभ फर्म छ अरे होइन, यो चाहिँ आई हो अरे होइन। आई हो भने मैले यसलाई I1 भने है। I1 भन्यो भने मलाई यसको फेजर कस्तो बन्छ त? हेर्नुहोस् त, कुनै पनि एउटा ओरिजिन पोइन्टबाट यसको सर्टेन एउटा म्याग्निट्युड भनेको चाहिँ यसको लेन्थ हुन्छ नि है। तपाईँहरूलाई थाहा छ नि, यसको आई म्याक्स यो हो भनेको यसको म्याक्सिमम लेन्थ एउटा हुन्छ। भेक्टर भनेपछि यसको सर्टेन एउटा लेन्थ हुन्छ, त्यसको डिरेक्सन हुन्छ होइन। यो त रेफरेन्समै छ होइन, यो त रेफरेन्समै छ भनेपछि हामीले के गर्छौँ त, बेस चाहिँ हामीले करेन्टलाई नै मानेछौँ भने अब यो चाहिँ यहाँबाट यसरी भयो अनि करेन्ट के भयो त I1 भयो होइन। I1 भयो, यो यसरी यसको फेज यति भयो। ठिक छ, यहाँ केही अरू छैन, अरू कुनै क्वान्टिटिजहरू छैन जसले गर्दा हामीले फेजर डायग्राममा फेज एङ्गल देखाउन सकिन्छ होला होइन। अब यो त रेफरेन्समै छ नि त है। हजुर हजुर, फेजर त टाइम इन्भेरिएन्ट होइन, टाइम के अरे टाइमसँग भेराइ हुन्छ भने टाइमसँग भेरी भइहाल्यो नि। हेर्नु न, हरेक इन्स्टेन्टमा भेरी भइरहेको छैन ल, हरेक इन्स्टेन्टमा भेरी भइरहेको छैन त। प्रत्येक पोइन्ट हाम्रो ओमेगा टीले गयो, थीटाले गइरहेको छ। हाम्रो एंगल हरेक पोइन्टमा थीटा त फरक छँदैछ नि। ल यो भेरिङ होइन, हरेक यहाँ डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु आउँदैन यहाँ, अनि यहाँ कति डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु छ ल हेर्नुहोस् त। होइन ल, अब तपाईँहरूले भन्नुहोस् त मलाई यसको चाहिँ फेजर कस्तो हुन्छ त? सर माथि गर्दा देखाइदिनु सर, सामने पाएँ माथिको फिगर पनि कि के भयो सर। ल अब यहाँ हेर्नुहोस् त, यो मैले अर्को बनाएँ है। अर्कोमा चाहिँ के बनाएँ भन्दाखेरि एउटा चाहिँ यस्तो बनाएँ, एउटा सेम बनाउनु पर्ने है। अनि अर्को चाहिँ यो I1 यो I2 रे। ल यसको फेजर कस्तो हुन्छ त? हामीले दुईटा भेक्टरमा देखाउनु पर्यो होइन। अब यहाँ दुईटा क्वान्टिटी छ, एउटा मात्र क्वान्टिटी होइन भनेपछि अब यहाँ दुईटा भेक्टर्सहरू हुनु पर्यो होइन, विथ डिफरेन्स के त फाइ, अनि त्यो पनि I1 इज लिडिङ I2 होइन, और अब I2 इज ल्यागिङ I1 भनौँ न। I1 लाई हामीले बेस मान्छौँ भने और रेफरेन्ससँग मान्छौँ होइन। ल अब यसको रिप्रेजेन्टेसन गर्ने हो भने फर्स्टमा चाहिँ हेर्नुहोस् त, म्याक्सिमम भ्यालु यसको बढी छ होइन भनेपछि यसको लेन्थ अलि लामो हुनुपर्छ। I1 यस्तो भयो होइन, र I2 हेर्नुहोस् त, I2 के छ त ल्यागिङ पनि छ, यसको म्याग्निट्युड पनि सानो छ होइन भनेपछि ल्यागिङ एउटा सर्टेन फेजबाट ल्यागिङ छ, अनि यसको म्याग्निट्युड पनि हेर्नुहोस् त अलिक सानो छ भनेपछि यो चाहिँ यसरी 5 हुने भयो होइन। यस्तो हुने हो नि त यसको रिप्रेजेन्टेसन हो सर। हो है। ल अब अर्कोको पनि हेरौँ यसो, अर्कोको फेजर रिप्रेजेन्टेसन हेरौँ।
ल यो I1 अनि यो I2 यसको फेजर रिप्रेजेन्टेसन कस्तो हुन्छ एउटै लाइनमा हुन्छ सर एउटै लाइनमा हुन्छ दुईटा लाइन हो तर ओभरल्यापिङ हुन्छ हैन ओभरल्यापिङ र यसको म्याग्निट्युड हेर्नु त सानो छ नि त अब यो पहिला रेड वाला I1 छ हैन I1 को चाहिँ अब अलिकति लामो भयो सपोज यो हामीले बेस मान्दियौ हैन I1 लाई है त्यही भएर यस्तो भयो 0 देखि अब यो I2 चाहिँ के छ त सेममा छ ल्यागिङ केही छैन तर यसमा ओभरल्याप हुन्छ र लेन्थ चाहिँ सानो हुन्छ हैन त म्याग्निट्युड सानो छ नि त यसको है त्यही भएर है ल अर्को एक्जाम्पल एउटा हेरौँ सर हजुर सर त्यो फर्स्ट वाला ग्राफमा I2 ल्यागिङ छ भने कसरी थाहा पाउनुभयो फर्स्ट वाला यो वाला हजुर यहाँ हेर्नु न I2 पछि आइराछ नि त I1 भन्दा ए अनि कतिले ल्याग भइराछ त यो फाइ टाइमले ल्याग भइराछ नि त फाइ एंगलले गर्दा ल्याग भइराछ अनि I2 अगाडि आयो भने त्यो लिडिङ हुन्छ लिड हुन्छ यता आयो भने लिड यति सर्टेन एंगलले लिड हुन्छ है हो कन्फ्युज नहुनु है ओके अब हाम्रो एउटा लास्टको लागि हेरौँ हैन ल यसको रिप्रेजेन्टेसन कस्तो हुन्छ दुईटैको म्याग्निट्युड सेम छ डाइरेक्सन अपोजिट हैन इक्वल अपोजिट हुन्छ हो सर अपोजिट इक्वलबाट अपोजिट हो नि त यिनीहरू भनेपछि यस्तो यो I1 भयो यो चाहिँ I2 भयो है अब यो चाहिँ डाइरेक्सन केमा हुन्छ एन्टी क्लकवाइज हुन्छ नि त दुईटैको सो I1 को बेसिसमा एन्टी क्लकवाइज डाइरेक्सन यो एरो जहाँ छ र I2 को लागि डाइरेक्सन एन्टी क्लकवाइज यो भयो है एरो देखाइदिए पनि हुन्छ ल यो यसमा चाहिँ यस्तो हुन्छ यसमा नि यस्तो हुन्छ यसमा नि यस्तो हुन्छ यो एन्टी क्लकवाइज डाइरेक्सन चाहिँ पोजिटिभ हो भनेर देखाउनलाई एन्टी क्लकवाइज हुन्छ रिजन चाहिँ के थियो सुपरइम्पोज हो सर हजुर हजुर एन्टी क्लकवाइज हुनुको रिजन चाहिँ के हो सर लाइक ओभरल्याप रिजन हुन्छ चाहिँ मलाई पनि खासै थाहा भएन हैन तर यसको चाहिँ हामीले हेरिरहेको चाहिँ जुन फेजर छ नि त्यसलाई चाहिँ एन्टी क्लकवाइज पोजिटिभ हुन्छ भनेर मानेकोले हो खास अन्सर खोइ डाइरेक्सन युनिभर्सली नै यसरी मानिराछ अब मलाई पनि एक्ज्याक्ट रिजन चाहिँ थाहा भएन यो किन हुन्छ भनेर अनि हामीले अस्ति एकचोटि जुन गरेका थियौं नि अस्तिको क्लासमा कोइललाई म्याग्नेटिक फिल्डमा हुँदाखेरि हुन त मुभ हुने त्यो क्लकवाइज डाइरेक्सनमै मुभ हुन्छ म्याग्नेटिक फिल्डले गर्दा तर एन्टी क्लकवाइज डाइरेक्सनमा त्यसलाई फोर्सफुली मुभ गरेर हेर्दा हामीले कतिको चेन्जेसहरु देखाएको थियौं भनेर लेखेका थियौं नि याद छ कि छैन तपाईहरुलाई मलाई जस्तो लाग्छ त्यो रिजनले गर्दा पनि हो हैन एउटा चाहिँ अब अरु केही रिजनहरु तपाईहरुले पनि भेटाउन सक्छ भने एकचोटि सर्च गर्नु न है मलाई पनि एक्ज्याक्ट रिजन चाहिँ यसको थाहा भएन यो किन यो गरिन्छ भनेर है यसमा चाहिँ रुलहरुमा चाहिँ फेजर डायग्राम बनाउनलाई रुलहरुमा नै यही छ कि छन चाहिँ कुनै पनि अल्टरनेटिङ क्वान्टिटिजहरुको फेजरलाई चाहिँ हामीले एन्टी क्लकवाइज मान्छौं भने चाहिँ त्यो पोजिटिभ हुन्छ हैन अनि अर्कोमा मान्यौ भने चाहिँ नेगेटिभ हुन्छ और पोजिटिभ र नेगेटिभ भन्दा नि लिडिङ र ल्यागिङ भनौं न एन्टी क्लकवाइजलाई चाहिँ लिडिङ मान्छौं र क्लकवाइजलाई चाहिँ ल्यागिङ मान्छौं के अब त्यो रिजन चाहिँ अर्को एउटा यस्तो पनि हुन सक्छ हेर्नुस् त हामीले यो जुन पछाडीको जुन चीज छ नि है कुनै पनि चीज पछाडी छ यो रेफरेन्स पोइन्ट भन्दा पछाडी अर जीरो भ्यालु भन्दा पछाडी छ भने त्यसलाई चाहिँ हामीले लिड भनेर मान्छौं हैन यो रेफरेन्स भन्दा नि अगाडि आएको चीज भयो त्यही भएर त्यसलाई लिड भनेर मान्छौं यहाँ पनि हैन अनि यता चाहिँ के छ भन्दाखेरि पछि आयो नि त यो रेफरेन्स पोइन्ट जुन I1 छ नि यहाँ सपोज हैन यो रेफरेन्स पोइन्ट भन्दा पनि यहाँ पछि आयो नि त यो त्यही भएर चाहिँ यसलाई ल्यागिङ भनेर मान्छौं यो क्लकवाइज डाइरेक्सनमा हुने चीजलाई चाहिँ त्यो भन्न पनि मिल्छ है पोलेन्द्र हुन्छ सर ओके ल अब यो यसको जनरल रुल्सहरु एउटा दुईटा पढौं जुन चाहिँ हामीले भर्खरको एक्जाम्पलमा पनि देखिसकेका छौं हैन अब जनरल रुल अफ
फेजर डायग्राम रिप्रेजेन्टेसन भन्छौँ हैन। अब यो चाहिँ हामीले अब फेजरको काम किन हुन्छ त, फेजर किन आयो भनेर पनि एउटा क्वेसन सोध्न सक्छौँ कि वेभ फर्म छँदै थियो होइन, अघि जुन हामीले वेभ फर्मबाट पनि सबै सल्युसनहरू त निकालेर नै राखेको थियौँ होइन, भिआरएमएस पनि निकालिरहेको थियौँ, एभरेज पनि निकालिरहेको थियौँ, सबै चिजहरू निकालिरहेको थियौँ। तर एउटा सजिलो यो यसमा के भइदियो भने जब हाम्रो मल्टिपल वेभ फर्महरू अघि जसरी आइदिन्छ नि इए इबी इसी जस्तो गरेर हैन, त्यस्तो हुने बेलामा चाहिँ के भइदियो भन्दाखेरि अलिकति त्यो वेभ फर्महरूलाई रिड गर्न सक्ने केपेबिलिटी चाहिँ कम हुँदो रहेछ क्या, कन्फ्युजन बढी हुँदो रहेछ। अब त्यो चिजलाई चाहिँ घटाउनको लागि यो वेभ फर्म भन्दा पनि फेजर डायग्राम रिप्रेजेन्टेसन चाहिँ बढी मानिँदो रहेछ कि स्ट्यान्डर्ड। किन भन्दाखेरि त्यसले चाहिँ सिम्पली हामीलाई भेक्टोरिकली सबै एङ्गुलर र त्यसको म्याग्नेट्युडहरू त मजाले देखाइदिने भयो, र हामीले अब फेजरमा हेर्ने बेलामा त्यसलाई म्याथमेटिकली गर्ने कि ट्रिग्नोमेट्रिकली गर्ने कि पोलार फर्ममा सल्भ गर्ने कि एउटा एक्सपोनेन्शियल फर्ममा लगेर सल्भ गर्ने, त्यो चिज चाहिँ एकदम भेरिएसनमा हामीले म्याथमेटिकली इज ल्याउन सक्ने भयो कि। त्यही भएर चाहिँ यो फेजर डायग्राम रिप्रेजेन्टेसन अलिक बढी स्ट्यान्डर्ड मानिन्छ है, त्यो चाहिँ याद गर्नुहोस्। अब यो फेजरमा चाहिँ हामीले सर्टेन रुल्सहरू हेर्छौँ। अब त्यो रुल्सहरू मध्ये फर्स्ट रुल चाहिँ के हो भन्दाखेरि इफ टु फेजर्स कोइन्साइड हैन, अब अघि जस्तै हामीले हेर्नु त एक्जाम्पल हेरौँ नि, त्यो दुईटामा कोइन्साइड विथ इच अदर भयो भने के हुन्छ त, दुईटै चाहिँ सेम फेजमा छ भनेर भन्नु पर्यो नि हैन। अनि तिनीहरू बिचको फेज डिफरेन्स चाहिँ के छ त, 0 छ भनेर बुझ्नु पर्यो है हैन। यो एक्जाम्पल हेरेको थियौँ नि हामीले, यो एक्जाम्पल है, यो एक्जाम्पल हेरेको थियौँ नि, यसमा के भएको थियो त, दुईटै चाहिँ सेम फेजमा छ, कुनै पनि डिफरेन्स छैन है, फेज डिफरेन्स केही छैन। र हामीले जब यो बनाएको थियौँ फेजर रिप्रेजेन्टेसन त्यसमा चाहिँ कोइन्साइड भएको थियो हैन, ओभरल्याप गरेको थियो, त्यसैले चाहिँ यहाँ हेर्नु पर्यो अनि फेज डिफरेन्स चाहिँ 0 हुन्छ भनेर भन्नु पर्यो है। अर्को चिज चाहिँ के छ भन्दाखेरि leading quantity is always placed in anti-clockwise direction with reference to lagging quantity भनेर भनेको छ। अब यसको रुलमा पनि यस्तै भनेको छ, हेर्नुहोस् त, leading quantity is always placed in anti-clockwise direction with respect to lagging quantity such that the angle between the two, the angle between two phasors is equal to the phase difference between them. है, अब यहाँ हेर्नुहोस् है, मैले सानो एक्जाम्पलहरू दिएँ। अब मेरो फर्स्टमा चाहिँ के छ भन्दाखेरि I equals to 10 sin omega t plus 30 भन्ने छ अरे हैन, अनि V equals to 20 sin omega t भन्ने छ अरे हैन। अब यहाँ हामीले यसो हेर्दाखेरि यो दुईटाबाट के हेर्नु पर्दाखेरि चाहिँ के छ त, करेन्ट लिड्स भोल्टेज बाई 30 हो नि त हैन। भन्नुको मतलब हामीले यसको फेजर डायग्राम बनाउने हो भने यो हाम्रो भोल्टेज भयो, भोल्टेज चाहिँ 20 छ अरे, Vm इक्वल टु 20 छ अरे, अनि I चाहिँ हाम्रो यसरी Im इक्वल्स टु 10 हो, अनि यो चाहिँ 30 डिग्री हो नि त हैन। भनेपछि यसरी रिप्रेजेन्टेसन गर्न मिल्छ नि हामीले हैन। र अब यसमा अर्को हेरौँ त, अर्को एक्जाम्पल चाहिँ V इक्वल्स टु 20 sin ओमेगा t प्लस 60 छ, र I इक्वल्स टु 10 sin ओमेगा t माइनस 90 डिग्री छ हैन। अब यस्तो हो भने यस बीचको फेज डिफरेन्स कति छ त, 60 प्लस 90 हुन्छ नि, विच इज इक्वल्स टु 150 डिग्री हैन। अनि हामीले के भन्न सक्छौँ भने V लिड्स I बाई के त 150 डिग्री भन्न मिल्छ नि त हैन। भन्नुको मतलब जुन लिडिङ क्वान्टिटी छ त्यो चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा आउँछ,
अनि विथ रेस्पेक्ट टु ल्यागिङ क्वान्टिटी अनि अर्को के भनिन्छ त भन्दाखेरि एंगल बिट्विन द टु फेजेस इज इक्वल टु द फेज डिफरेन्स बिट्विन देम हैन यो दुईटा बीचको फेज डिफरेन्स भन्नु नै यिनीहरू दुईटा बीच भएको फेज एंगल हो भनेर भन्छ अब यसको हामीले फेजर रिप्रेजेन्टेसन बनाउनु पर्दाखेरि कसरी बनाउँछौं त कसरी बनाउँछौं हेर्नुस् त यसलाई यसरी गर्दियौं रेफरेन्स छ एउटा हैन रेफरेन्स भन्दा यो v चाहिँ कति छ त vm इक्वल्स टु 20 छ अनि यो 60 डिग्रीमा छ भने हाम्रो यो करेन्ट चाहिँ के छ त -90 मा छ 10 मा छ हैन भनेपछि -90 यो भयो im इक्वल टु 10 भयो अब यस बीचको फेज एंगल चाहिँ कति हुन्छ त 90 + 60 दैट इज 150 भनेर भन्न मिल्यो नि त हैन सो यो चाहिँ यस्तो याद गरिराख्नु होला है त ल अब लास्ट बट नट द लिस्ट यो थर्ड पोइन्टमा चाहिँ है थर्ड पोइन्टमा चाहिँ के भन्छ भन्दाखेरि जुन त्यो होराइजन्टल लाइन छ नि जहिले पनि के हुन्छ त भन्दाखेरि जनरली टेकन एज रेफरेन्स लाइन है that is of a phasor with phase angle 0 है यो चाहिँ बुझिराख्नुस् अब हामीले के बुझौं त कुनै पनि फेजर रिप्रेजेन्टेसनमा चाहिँ हरिजन्टल लाइन भनेको एउटा फेजर हो जुनको फेज एंगल 0 हुन्छ त्यो भन्दा माथि कुनै एन्टी क्लकवाइज डाइरेक्सनमा हेर्छौं भने त्यो कस्तो फेजर हुन्छ त कुनै लीडिङ क्वान्टिटीको फेजर हुन्छ विथ अ सर्टेन एंगल इक्वल टु फेज डिफरेन्स बिट्विन दुईटा फेजरहरू हैन अनि अर्को भनेको चाहिँ कुनै पनि फेजरहरू चाहिँ तलतिर क्लकवाइज डाइरेक्सनतिर जान्छ भने त्यसलाई हामीले ल्यागिङ क्वान्टिटीको फेजर भनेर बुझ्छौं अनि त्यसमा जुन एंगल हुन्छ त्यसलाई पनि हामीले फेज एंगल भन्छौं विथ रिस्पेक्ट टु अब फेजर कस्तो फेजर छ हैन रिफरेन्स लाइनसँग छ कि अरु कुनै फेजरहरुसँग त्यसमा रिप्रेजेन्ट गरिरहेछ त्यो चाहिँ हेर्नु पर्यो है अब एउटा अर्को सानो नोट जस्तो चाहिँ के भनिराखौं भन्दाखेरि सिरिज सर्किटमा चाहिँ हैन सिरिज सर्किटमा हाम्रो के हुन्छ त करेन्ट कमन हुन्छ नि त हैन करेन्ट कमन हुन्छ त्यसैले फेजर बनाउँदाखेरि पनि जहिले पनि करेन्टलाई चाहिँ रिफरेन्स मान्नुपर्छ त है करेन्ट फेजरलाई चाहिँ हाम्रो रिफरेन्स फेजर मान्नुपर्छ अनि प्यारललमा चाहिँ के हुन्छ त भोल्टेज हाम्रो कमन हुन्छ नि त त्यसैले भोल्टेज फेजर एज रेफरेन्स फेजर भनेर मान्नुपर्छ है यस्तो दुई चारवटा चीजहरु चाहिँ याद गर्नुपर्छ ठीक छ कसैलाई यतिमा कन्फ्युजन छ के नयाँ कुरा थाहा भएको जस्तो केही छ कि पहिलाको कुरा नै अलिकति क्लियरली बुझाए जस्तो छ कि के छ हजुर पहिला 2 नम्बरको दोहोऱ्याइदिनु न एकचोटी 2 नम्बरको 2 नम्बरको 3 कि 2 2 हैन हो यो 2 मा चाहिँ के भन्छ भन्दाखेरि अब यहाँ हेर्नुस् त एक्जाम्पलबाट बुझ्नु है सजिलो यो i र v को दिया छ हैन मलाई इन्स्टेन्टेनियस भ्यालुजहरु अब i हेर्नुस् त i चाहिँ के छ 10 sin ओमेगा t + 30 भनेको हैन अब यसको चाहिँ म्याग्निट्युड के छ 10 छ त्यसैले im = मैले 10 मान्दा छु यसको लेन्थ 10 जतिको हुन्छ यहाँ हैन अब अनि अर्को के छ त +30 छ +30 भनेको के हो त जुन रेफरेन्स हामीले भ्यालु मानेर हुन्छौ नि त्यो भन्दा चाहिँ त्यसले लिड गरिराछ 30 डिग्रीले फेज एंगल 30 डिग्रीले रेफरेन्सबाट हामीलाई लिड गरिराछ भनेर बुझ्नु पर्यो हैन अनि त्यसलाई चाहिँ हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा राख्छौं है अब त्यसैगरी हेर्नुस् त v भनेको के छ त 20 sin ओमेगा t छ अब यो त के छ त न लिड छ न ल्याग छ भन्नुको मतलब यसमा त फेज एंगल 0 छ फेज एंगल 0 भन्नुको मतलब के छ त यो चाहिँ रेफरेन्स भ्यालु हो भनेर बुझौं त्यसैले हामीले रेफरेन्समा चाहिँ के राखौं त vm को भ्यालु राख्दियौं अनि हेर्नु त vm को लेन्थ चाहिँ अलिकति बढी छ किन त यसको म्याग्निट्युड 20 छ र करेन्टको चाहिँ म्याग्निट्युड 10 छ त्यही भएर vm अलि लामो छ है त्यो चाहिँ याद गर्नु पर्यो ठीक छ सर ठीक छ अब यो सेकेन्ड केसमा हेर्नुस् त सेकेन्ड केसमा के भएको छ भने दुईटैमा चाहिँ
केही न केही फेज एंगल छ के विथ रेफरेन्स है, विथ रेफरेन्स 0 जुन होराइजन्टल लाइन छ नि त्यसमा केही न केही यहाँ फेज एंगलहरु छ हैन। अब v मा चाहिँ के छ भन्दाखेरि लिडिङ फेज एंगल छ, हामीले +60 डिग्री देख्यौं। त्यो भनेपछि हामीले त्यो +60 डिग्री भनेको यो एन्टी क्लकवाइज डाइरेक्सनमा बनाउँछौं भने हो हैन। त्यसैगरी करेन्टको एउटा इक्वेसन हेर्ने हो भने के छ त म्याग्निट्युड छ अनि यसको फेज एंगल चाहिँ -90 छ, त्यो भनेको ल्यागिङ करेन्ट हो भनेर बुझ्नु पर्यो नि त हैन। रेफरेन्स भन्दा 90 डिग्रीले ल्याग गरिरहेको छ हैन। तर यो दुईटा बीचको अब दुईटा फेजहरु जुन भोल्टेज र करेन्टको बीचको फेज एंगल चाहिँ कति हुन्छ त भनेर भन्नु हो भने यिनीहरु बीचको फेज डिफरेन्स नै यिनीहरु बीचको फेज एंगल हो भनेर बुझ्न सकिन्छ के है। अब यिनीहरु बीच दुईटा बीचको फेज डिफरेन्स भनेको चाहिँ के हो त 60 + 90 हो के हैन। यो दुईटा एंगलको एडिसन गर्नु भनेको यसको दुईटा बीचको फेज डिफरेन्स हो व्हिच इज इक्वल टु यो दुईटा बीचको फेज एंगल है। अब नर्मली फेज एंगल भनेको चाहिँ रेफरेन्ससँग मानिन्छ, तर अब यो दुईटा बीचको चाहिँ फेज एंगल कति हो भनेर मान्नु पर्यो भने चाहिँ यो दुईटा बीच कति डिफरेन्स छ त एंगलको त्यति नै यसको फेज एंगल हुन्छ। त्यसैले हामीले 90 डिग्री र 60 डिग्री दुईटालाई लिएर एड गर्दियौं र 150 डिग्री मान्यौं। 150 डिग्री भनेको यो दुईटा बीचको फेज एंगल हुन्छ है। अब तैले तपाईहरुले फेजर बनाउने बेलामा चाहिँ मान्नलाई नमाने पनि फरक पर्दैन, तर रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ अलिकति ग्राफिकली बुझ्नको लागि चाहिँ यो म्याग्निट्युडको जुन लेन्थ हुन्छ नि लेन्थ चाहिँ अलिकति सानो र ठुलो विथ रिस्पेक्ट टु देयर रेस्पेक्टिभ म्याग्निट्युड्स हैन, त्यो गर्दा राम्रो हुन्छ। जस्तो कि मैले यहाँ VM20 छ नि त यसको म्याग्निट्युड अलि लाम्चो गर्दैछु, त्यसैगरी 10 IM भनेर चाहिँ त्यसको अलि सानो गर्दैछु हैन। त्यो गरिराख्यो भने अलि रिप्रेजेन्टेसन चाहिँ राम्रो भइदिन्छ है। अब यो जुन लास्ट पोइन्ट गरेको छु नि लास्ट पोइन्टमा चाहिँ के भनेछ भने होराइजन्टल लाइन चाहिँ नर्मली फेज एंगल 0 नै मानिन्छ हैन। फेज एंगल 0 भएको फेजरलाई मानिन्छ, तर सिरिज सर्किट र प्यारलल सर्किट हेर्ने हो भने चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि अब यहाँ नै हेर्नुस् न हामीले एकचोटी चाहिँ के गरेका छौं त यहाँ त sin ओमेगा t v sin ओमेगा t आयो, त्यही भएर हामीले यसलाई भोल्टेजलाई रेफरेन्स एंगल मान्दै छौं हैन, रेफरेन्स लाइन मान्दै छौं होराइजन्टल लाइनलाई हैन, रेफरेन्स फेजर मान्दै छौं। तर अब कुनै सिरिज सर्किट हुन्छ या कुनै प्यारलल सर्किट हुन्छ, त्यसमा त के हुन्छ त सिरिजमा करेन्ट कमन हुन्छ भनेर थाहा छ, प्यारललमा भोल्टेज कमन हुन्छ भनेर थाहा छ हो। त्यस्तो केसेसहरुमा चाहिँ अलिकति स्ट्यान्डर्ड मिलाउनको लागि तपाईहरुले करेन्टलाई र भोल्टेजलाई रेस्पेक्टिभली रेफरेन्स लाइन चाहिँ मान्नु पर्ने हुन्छ है। ल अब फेजरको बारेमा पहिला भन्दा फेजर के हो, फेजर रिप्रेजेन्टेसन किन हुन्छ, साइनोसोइडल वेभको फेजरसँग के रिप्रेजेन्टेसन गर्न सकिन्छ, यसलाई एन्टी क्लकवाइजमा हामीले किन मान्छौं, क्लकवाइजमा किन मान्छौं, यिनीहरुको रुल के हो, त्यस्तो बीचको कुराहरु त बुझ्यौं नि हैन हामीले। पहिला भन्दा अलि नयाँ बुझेको जस्तो छ कि पहिला अस्ति त्यो भन्दा केही लेभल अप भएको छैन? अलिकति बढी बुझ्यो लेभल अप भएको छ सर। हजुर अलिकति लेभल अप भएको छ। ठीक छ, यो कुराहरु चाहिँ अलिकति क्लियरली बुझिराख्नुस्, किनभने अब नेक्स्ट क्लासमा हामीले जुन फेजर अल्जेब्राको बारेमा बुझ्छौं नि हैन, त्यसमा चाहिँ यो बेसिसहरु एकदम चाहिन्छ है, याद गरिराख्नुस् है त। ल ठिकै छ, त्यसो भए आजको क्लास हामी यतिमै एन्ड गरौँ हैन। यो भन्दा धेरै पनि गर्न भ्याउँदा नि भन्दा टाइम पनि सक्यो। ठिकै छ, यति गर्दा ठिक्क हुन्छ है। अब नेक्स्ट क्लासमा हामी भेट्दाखेरि हामीले फेजर रिप्रेजेन्टेसन र फेजर एल्जेब्राको बारेमा बुझ्छौं, अनि त्यसबाट च्याप्टर 5 सकिन्छ र च्याप्टर 6 मा एन्ट्री गर्छौं हामी त्यही क्लासमा है। त्यसको लागि हजुर सतीश नोट त म अब अहिले पछि पठाइदिउँ ल है। ल अस्तिको क्लासको त नोट पठाइसकेको छु, हेर्नु भएको छ है? सर हेरेको छु। ल ठिकै छ, ठिकै छ, आजको क्लास यति गरौँ, हामी नेक्स्ट क्लासमा भेटौँला। ह्याभ अ गुड डे है। एटेन्डेन्स लिइहालौँ। आज धेरैजना एब्सेन्ट हुनुहुँदो रहेछ है। ल ठिकै छ, नेक्स्ट क्लासमा भेटौँला, कुराकानी गरौँला। मैले त्यो एउटा भिडियो पठाइदिएको छु, त्यो चाहिँ हेर्नुस्। अर्को त्यो साइन वेभको वाला भिडियो पाएँ भने म पठाइदिन्छु त्यो पनि है। ल बाई, सी यू इन द नेक्स्ट क्लास, बाई बाई, टेक केयर। बाई बाई सर। है सर। थ्याङ्क्स सर।